हेलो हेलो सम्पूर्ण गाइजहरूमा नमस्कार। आज चाहिँ म तपाईँहरूलाई यो चेनसो मिसिनको चेनमा चाहिँ रेती कसरी लाउने मिसिनबाट मोटरबाट भन्ने कुराहरू चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको छु। गाइजहरू देख्न सक्नुहुन्छ यहाँ त्यो चेनसोको चेनलाई चाहिँ मोटरबाट चाहिँ तपाईँको मिसिनबाट चाहिँ त्यसको धार लाउने काम भएको छ। भिडियोमा तपाईँहरू प्रष्टसँग देख्न सक्नुहुन्छ गाईहरू। यसरी नै तपाईँहरू निरन्तर हेर्न सक्नुहुन्छ गाईहरू। यो धार चाहिँ तपाईँको एकदेखि दुई महिनासम्म लाग्न सक्छ। ल यसरी नै रेगुलर वान बाई वान लगाउने गरिन्छ। तपाईँहरूलाई मैले यो जानकारीमूलक भिडियो आज प्रस्तुत गरेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब।